हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। मेरो च्यानलको नाम रहेको छ मेकअप लभर मनिषा र हजुरहरूले चाहिँ मेरो च्यानलमा ब्युटी रिलेटेड भिडियोहरू पाउनुहुनेछ। र आजको मेरो टपिक रहेको छ थ्रेडिङको बारेमा। सो ढिला नगरिकन थ्रेडिङतर्फ लागौँ। हामीसँग यस्तो थ्रेडिङको धागो हुनुपर्छ। हेर्नुहोस् है, यो चाहिँ मेरो अलिक पुरानो पनि भइसक्यो धागो। यो यसरी झिक्ने, यसलाई चाहिँ जहिले हाम्रो साइडको दाँतले चाहिँ हामीले चेप्नुपर्छ। तर थ्रेडिङ गर्दाखेरि चाहिँ क्लाइन्टलाई धेरै थुक पर्ने त्यस्तो चाहिँ गर्नु भएन। एकदमै सजिलो छ। साइडमा राख्नु। मेरो चाहिँ लेफ्ट ह्यान्ड चल्छ है। सो आफ्नो आँखा अगाडि यसरी राख्नु, यसरी फोल्ड गर्नु। हेर्नु, 1 2 3 4 भन्दा धेरै नगर्नु। र त्यसपछि आफू एकदम सिधा हुने है। यो हाम्रो यो धागो चाहिँ सिधा हुनुपर्छ। अब चाहिँ टाउकोलाई माथि उठाउने। एकदमै सजिलो छ। टाउको मात्रै तान्ने, धागोलाई त्यहीँ राख्ने, टाउको मात्रै तान्ने। एकचोटि गर्दा हुँदैन, एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ। हामीले पनि 3-4 वर्ष प्र्याक्टिस गरेर मात्रै यतिको पर्फेक्ट भएको हो होइन। न त कसैले थ्रेडिङ भन्ने कि हामीलाई पनि डर लाग्थ्यो। सो घरमा मजाले प्र्याक्टिस गर्नु होला। आज चाहिँ मैले बोइजको थ्रेडिङ लिएर आएको छु। केटाको प्रोसेस सबै सेमै हो होइन। आइब्रोको सेप पनि सबै सेमै हो। तर हामीले चाहिँ क्लाइन्टलाई सोच्छौँ कतिको बाक्लो राख्ने, कतिको पातलो राख्ने होइन। सेप कतिको सार्प चाहिन्छ भनेर चाहिँ हामी सोच्छौँ। न त प्रोसेसहरू सबै सेमै हो, चाहिने सामानहरू सबै सेम नै हो। सो धेरै नबोलिकन टपिकतर्फ जाऊँ र थ्रेडिङको सुरुमा चाहिँ हामीले क्लाइन्टलाई एकदमै कम्फर्टेबल चेयरमा वा बेडमा सुताउनु पर्दछ। र त्यसपछि चाहिँ हामीले क्लाइन्टको फरहेडमा, आइब्रो एरियामा हामी चाहिँ पाउडर युज गरिदिन्छौँ। पाउडरले चाहिँ हामीलाई दुखाइ पनि कम हुनुको साथसाथै रौँहरू मजाले निस्किन्छ। र सुरुमा चाहिँ हामीले जहिले पनि सिधाबाट गर्नुपर्छ है। एकैचोटि बिचबाट गर्नु हुँदैन, छेउछेउबाट गर्नुपर्छ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले छेउछेउबाट भिडियोमा हेरिराख्नु भएको छ। मैले छेउछेउबाट थ्रेडिङ गर्दैछु मेरो क्लाइन्टको। भिडियो चाहिँ थोरै फास्ट पनि गरेको छु है मैले, किनभने भिडियो एकदमै लामो हुन्थ्यो। सो अब हामीले तल चाहिँ क्लाइन्टलाई तलमाथि एकदमै टाइट गरी समाउन लगाउने। र त्यस्तै मैले भिडियोमा देखा जस्तै फर्स्टबाट सुरु गर्दै गर्दै लास्टमा गइरहेको छु। सुरुमा चाहिँ हामीले सेप मिलाउनु भन्दा नि हामीले चाहिँ आइब्रोमा बढी आएको कपालहरू, सेपभन्दा तलको कपालहरू चाहिँ रौँहरूलाई चाहिँ हामीले धागोको हेल्पले हामी उखाल्छौँ। सो उहाँको पनि खास त बोइज हो होइन। सो उहाँलाई चाहिँ धेरै सेप पनि मन पर्दैन, मेरो भाइलाई। त्यही भएर मैले चाहिँ उसलाई मोटो नै राखिदिएको छु आइब्रोको सेप। हामीले चाहिँ क्लाइन्टलाई सोध्नुपर्छ आइब्रोको सेप कतिको मोटो वा पातलो राख्ने भनेर। सो हजुरहरूले पनि सक्नुहुन्छ। मैले चाहिँ मजाले थ्रेडले धागोहरू तान्दिँदै गइरहेको छु। हजुरहरूले यो भिडियोमा केही कुराहरू बुझ्नु भएन भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नुहोला, म अर्को भिडियो पनि लिएर आउँछु बुझ्ने गरेर। सो अहिले कोभिडको टाइम भएको हुनाले चाहिँ मैले खासै थ्रेडिङहरू गरिदिरहेको छैन, त्यही भएर चाहिँ थ्रेडिङको भिडियो नआएको हो। हेर्नु सक्नुहुन्छ, थ्रेडिङ गरेको आइब्रो र थ्रेडिङ नगरेको आइब्रोमा धेरै फरक छ। उहाँको बोइज भएर मैले चाहिँ अलि बाक्लै नै राखिदिएको छु। सो हेर्नुहोस्, मैले अघि जस्तै फर्स्टबाट सुरु गर्ने है। हामीले आइब्रोको लागि चाहिँ फर्स्टबाट गर्दै गएर हामीले चाहिँ छेउमा जानुपर्छ। एकैचोटि डाइरेक्ट बिचमा गर्न मिल्दैन। बरु छेउबाट कुनामा आउन मिल्यो, कुनाबाट छेउमा आउन मिल्यो, तर डाइरेक्ट बिचबाट चाहिँ गर्नु मिल्दैन। अझ बिगिनर्सहरूलाई त एकदमै मिलाउन गाह्रो हुन्छ पछि। सो त्यही भएर चाहिँ जहिले पनि हामीले छेउबाटै लास्टमा जान्छौँ। र हामीले क्लाइन्टलाई पनि मजाले कम्फर्टेबल हुने गरेर अलि टाइट गरेर तल र माथि दुवैमा हातले तान्न लगाउनुपर्छ। यस्तो गर्दाले छाला तानिँदैन होइन, छाला तानिँदैन धागोले। प्लस रौँहरू पनि मजाले निस्किन्छ यस्तो गर्नाले चाहिँ, र कुनै पनि घाउहरू पनि हुँदैन। हजुरहरूले हेर्न सक्नुहुन्छ, उहाँको चाहिँ बाक्लै सेप राख्नु भएको हुनाले माथिको मात्रै झिक्दिएको छु। अब उहाँले मजाले आफ्नो आइब्रोलाई तलमाथि गरेर टाइट तान्नु भएको छ। र मैले भिडियोमा देखा जस्तै हेर्नुहोस् त, मैले थ्रेडले त्यो रौँहरूलाई च्याप्दै झिकेको छु। सेपभन्दा बाहिर रहेको
रौँहरूलाई चाहिँ मैले धागोको हेल्पले तानिरहेको छु र हामी चाहिँ हाम्रो रौँभन्दा ठ्याक्क अपोजिट साइडबाट चाहिँ धागो चलाउनु पर्छ है। सो मेरो चाहिँ लेफ्ट ह्यान्ड हो। सो हजुरहरूले हेर्न सक्नुहुन्छ मजाले चाहिँ मैले रौँहरू तानिरहेको छु थ्रेडको हेल्पबाट। हजुरहरूले भिडियोमा मजाले हेरिराख्नु भएको छ। हजुरहरूलाई केही कन्फ्युजिङ भयो भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। यो भिडियो चाहिँ मैले धेरै टाइमपछि लिएर आएको छु। मलाई चाहिँ पार्ट 1 मा यति धेरै राम्रो रेस्पोन्स आउँछ भनेर मैले सोचेकै थिएन। मेरो च्यानललाई प्लिज सब्सक्राइब गरेर मलाई चाहिँ अगाडि बढ्न हेल्प गर्नु होला। सो हियर इज द फाइनल लुक हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले बोइजको थ्रेडिङ गर्दै हुनुहुन्छ भने चाहिँ आइब्रोको सेप अलि बाक्लो नै राख्नु होला। बोइजहरूलाई पातलो सेप सुहाउँदैन, राम्रो देखिँदैन। सो त्यही भएर चाहिँ हजुरहरूले चाहिँ बोइजको आइब्रोको सेप चाहिँ थोरै बाक्लो नै राखिदिनुपर्छ गर्ल्सको भन्दा। र यही हो। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै म चाहिँ आज हजुरहरूसँग बिदा माग्छु। सो प्लिज च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धेरै धेरै माया गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। लभ यु अल। बाई बाई। छिट्टै अर्को भिडियो लिएर आउनेछु।